बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयिर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयिर्बुद्धो भवेयं जगतो हिताय बुद्धं च धर्मं च गणोत्तमं च यावद्विबोधिं शरणं गतोऽस्मि दानादिपुण्यैश्च कृतैर्मयिर्बुद्धो भवेयं जगतो हिताय सर्वे सत्त्वा सुखैश्चैव युक्तास्यो सुखकारणे भवन्तु सततं मुक्ता दुःखाश्च दुःखकारणात् कदापि वञ्चिता न स्युर्दुःखहीना महासुखात् दूरादूरद्वेषराग मुक्तोपेक्षा स्थिता हि स्युः। त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। यहाँहरू सम्पूर्णलाई बोधि टिभीको बोधि वाचन कार्यक्रममा स्वागत छ। आज हामी धर्मथर नारायण प्रसाद रिजालज्यूद्वारा लिखित बौद्धादर्श किताबको वाचन गरिरहेका छौँ र 12 निदानको 9औं कडी अथवा उपादानको बारेमा आज हामी चर्चा गर्नेछौँ। उपादान भनेको मनले बढी पकड गर्नु हो, उप भनेको नजिक र आदान भनेको ल्याउनु हो। कुनै पनि अनुभव भएको आलम्बनलाई मनले पकडेर नजिक ल्याइराख्न थाल्यो भने उपादान भनिन्छ। त्यो ग्राह या पकड भएको अवस्था हो। तृष्णाको अवस्थामा मनमा लगाव कमजोर हुन्छ, तर उपादानको अवस्थामा लगाव बलियो हुन्छ र व्यक्तिले कर्म गर्नै पर्ने हुन जान्छ। यस्तो उपादान आलम्बनहरूप्रति पनि हुन सक्छ, विचार धारणाहरूप्रति पनि हुन सक्छ, या कुनै प्रकारका मानसिक अनुभूतिहरूप्रति पनि हुन सक्छ। त्यसैले उपादान 4 किसिमका हुन्छन्: कामोपादान, शीलव्रतोपादान, दृष्टि-उपादान, आत्मवादोपादान। छोटकरीमा भन्दाखेरि बलियो भएर जागेको तृष्णा नै उपादान हो। उपादानको कारणले नै वर्तमानमा राम्रा नराम्रा कर्महरू गरिन्छन् र भवचक्र चलिरहन्छ। त्यसैले उपादानको कारणले नै भव हुन्छ भनिएको हो, अर्थात् उपादान प्रत्ययो भव। 10 नम्बर भव। भव भनेको वर्तमान जगत नै हो, तर पनि यहाँ भव भनेको उपादानको कारणले गरिने कर्म हो। यो 2 किसिमको हुन्छ: क कर्म भव, ख उपपत्ति भव। त्यसमध्ये यो जन्मका र पहिलेका जन्मका कर्महरूको सङ्ग्रहलाई कर्म भव भन्छन् भने ती कर्महरूको कारणले जन्म हुने सम्भावना भएको विभिन्न लोकहरूलाई उपपत्ति भव भनिन्छ। उपपत्ति भव अर्थात् हामीले जन्म लिन सक्ने संसारहरूलाई त्रिधातु या षड्गतिको रूपमा बताइएको हुन्छ। त्रिधातु भनेका काम धातु, रूप धातु र अरूप धातु हुन्। काम धातु। काम धातु भनेको काम, इच्छा, चाहना र वासनाहरूले प्रभावित भएको ठाउँ हो। यहाँ काम तृष्णाहरू बलिया र प्रभावशाली हुन्छन्। यसभित्र 3 दुर्गति नरकलोक, प्रेतलोक र पशुलोकहरू, मनुष्यलोकहरू र कामधातु देवलोक यस्ता 6 किसिमका देवलोक या स्वर्गहरू हुन्छन्, जसभित्र हामीले सुन्ने गरेका अधिकांश देवी देवताहरू पर्छन् रहेका हुन्छन्। यी मध्ये मनुष्यलोक, कामधातुका देवलोक र कामधातुका असुर लोकहरूलाई काम सुगति पनि भनिन्छ र यहाँ सत्वहरूको चित्तलाई काम गोत्रको चित्त भनिन्छ। अपुण्यावि संस्कार सञ्चय गराउने कर्महरूले 3 दुर्गतिहरूमा जन्म गराउँछन् भने पुण्यावि संस्कार सञ्चय गराउने कर्महरूले काम सुगतिमा जन्म गराउँछन्।
रूप धातु चित्तको एकाग्रता समाधि प्राप्त गरेका व्यक्तिहरूको ध्यानको कुशल संस्कारले गर्दा व्यक्ति मरेपछि जन्म हुने विशिष्ट लोकहरू हुन्छन्। तिनीहरूलाई रूप धातु देवलोक या ब्रह्मलोक भनिन्छ। रूप समाधि प्राप्त गरेको चित्तलाई महद्गत चित्त भन्दछन् र महद्गत चित्त जन्मिने लोक ब्रह्मलोकहरू हुन् र यी 18वटा हुन्छन्। यस्ता ब्रह्मलोकहरू सबै सुगति नै हुन्, तर यहाँको आयु लामो हुन्छ। अरूप धातु रूप, रङ, आकार नभएको कुरामा निराकार निरञ्जन खालको अनुभूतिमा समादिष्ट हुने व्यक्ति जन्मिने ठाउँलाई अरूप धातु भनिन्छ र यी 4 प्रकारका हुन्छन्। यिनीहरूको आयु अझै लामो 80,000 कल्पसम्म पनि हुन सक्छ। आनिन्जय संस्कारले जन्माउने क्षेत्रहरू यिनै हुन्। यसरी त्रिधातु अथवा षड्गति नरक, प्रेत, पशु, मनुष्य, असुर, देव जति सबैलाई उपपत्ति भव भनिन्छ अथवा त्रिधातु या षड्गति भनेर बताइने संसार नै उपपत्ति भव हो। त्यसबाहेक अन्तराभव 2 जन्महरूको बीचको संसार पनि हुन्छ। यस्ता किसिमका यी लोकहरूको बारेमा सही किसिमले बुझेन भने मुक्तिको मार्ग पनि स्पष्ट हुँदैन। सत्यको दर्शन गरिसकेको व्यक्ति दुःखबाट तरिसकेका हुन्छन् र त्यस्तो व्यक्तिको चित्त चाहिँ लोकोत्तर गोत्रमा भएको चित्त हुन्छ र यी उपपत्ति भवहरूमा जन्मिँदाखेरि विशेष प्रणिधान या करुणाको बलले मात्र जन्मिन सक्छ। अन्य सामान्य व्यक्ति वा प्राणी जस्तो कर्मको वशमा परेर जन्मिँदैन। यिनीहरूको विषयमा विस्तारमा बुझ्न बोधि पुष्पाञ्जली भाग 4 या कुनै अभिधर्म शास्त्र हेर्न सकिन्छ। उपादान भएपछि भव भइहाल्छ, किनकि यहाँ हामीले कुशल, अकुशल या अव्याकृत, कुशल या अकुशल भनेर नछुटाइएको कर्महरू निरन्तर गरिराखेको हुन्छ। चित्तबाट अविद्या नहटाइएको हुनाले अहिले जति पनि कर्महरू गरिन्छन् तिनीहरूबाट चित्तमा संस्कार बन्दै जान्छन् र अर्को जन्मको लागि कर्म संस्कारको रूपमा सञ्चय हुँदै जान्छन्। यो जन्मको अन्त्यसम्म गरिएको कर्म भवको संस्कारको फलस्वरूप मरेपछि अर्को जन्ममा ढकेलिन्छ। त्यसकै कारणले फेरि अर्को जन्म हुन्छ। अतः यी कर्म भवले नै फेरि अर्को जन्म निम्त्याएको हुन्छ। त्यसकारण भव प्रत्यय जाति भनिन्छ, अर्थात् भव अहिलेसम्म गरिएका कर्महरूको संसारलाई आश्रय बनाएर फेरि जन्म हुन्छ। 11 नम्बर जाति। जातिको अर्थ जन्मिनु हो। कर्म भवको कारणले नै फेरि जन्म हुन्छ। त्यही जन्म भनेको नै जाति हो। जन्मेपछि माथि बताइए चाहिँ स्पर्श, वेदना, तृष्णा, उपादान हुँदै गर्छन् र त्यो जन्मको भाव पनि मन्दै गर्छ। व्यक्ति बुढो हुँदै जान्छ र अन्त्यमा मर्छ। अर्थात् जाति प्रत्ययम जरा मरणम, यानि जातिलाई आश्रय बनाएर बुढ्याइ र मृत्यु आउँछ। 12 नम्बर जरा मरण। जरा भनेको बुढ्याइ हो र मरण भनेको मृत्यु नै हो। जन्मेपछि आफ्नो कर्मले दिएको हदसम्म बुढो हुने र अन्त्यमा मर्ने हुन्छ। त्यसैलाई छोटकरीमा जरा मरण भनिन्छ। यसैभित्र शोक, बिलौना, दुःख, खिन्नता, पछुतो इत्यादि भइरहन्छ। यसरी ठुलो दुःख राशिको उदय भइरहेको छ। यस प्रकार फेरि फेरि अर्को लोकमा जन्म भइरहेको हुन्छ र अनादिकालदेखि नै यस्तै दुःख भइरहेको हुन्छ। परलोकम पुनर्यातित्यनादि भवचक्रम, अभिधर्मकोश। हाम्रो जन्म मरणको श्रृङ्खला यही हो। यो प्रतित्य समुत्पादमा पहिला 2वटा अविद्या र संस्कारले पहिला जन्मको कुरा औल्याएका छन् भने बाँकी 8वटा विज्ञान, नाम रूप, षडायतन, स्पर्श, वेदना, तृष्णा, उपादान र भवले वर्तमान जन्मलाई औल्याएका छन्। त्यसै अन्तिम 2वटा जाति र जरा मरणले भावी जन्मलाई औलाउँछन्। यसरी 3 जन्मलाई सम्बन्धित गरेर यो उपदेश बताइएको हो र 3 खण्ड भएको प्रतित्य समुत्पाद भन्नुको तात्पर्य पनि यही हो र निरन्तर चलिरहेको छ र हामी त्यसमै बाँधिएका छौँ। 3 वृत्तहरू, यी सबै अङ्गहरू या निदानहरू स्वभावले 3 किसिमका छन्
र ती तीन स्वभावलाई वृत्त पनि भन्दछन्। क्लेशवृत्त, कर्मवृत्त, दुःख या विपाक वृत्त। आचार्य नागार्जुनले भन्नुभएको छ, आध्याष्टनवमा क्लेशा द्वितीयो दशमश्च कर्माणि शेषाश्च सप्त दुःखेषु संगृहीता द्वादश धर्माः। प्रतीत्य समुत्पाद हृदय। 1. क्लेश, अविद्या, तृष्णा र उपादान, यी तीनलाई क्लेश भन्दछन्। 2. कर्म, संस्कार र भव, यी दुईलाई कर्म भन्छन्। 3. दुःख, बाँकी 7वटा विज्ञान, नाम, रूप, षडायतन, स्पर्श, वेदना, जाति, जरा, मरण लाई दुःख भन्दछन् या विपाक पनि भन्दछन्। छोटकरीमा भन्ने हो भने क्लेशहरूले गर्दा कर्म गराउँछन्, कर्महरूले गर्दा विपाक या दुःख गराउँछन्, विपाक या दुःख अनुभव गर्दाखेरि क्लेशहरू जम्मा हुन्छन्। त्यसैले यी क्लेश, कर्म र विपाक या दुःखको आपसमा दोहोरो सम्बन्ध पनि छ र आपसमा यसरी जेलिएका छन् कि तिनीहरूको जालोलाई तोड्न गाह्रो छ। यस प्रकार यो 12 निदानले नै हामीलाई संसारमा घुमाइराखेको हुनाले हाम्रो मार्ग, दुःखबाट मुक्त गराउने मोक्ष मार्ग, यसलाई तोड्ने कुरासँग सम्बन्धित हुनुपर्छ। उदाहरणको लागि, यदि मोक्ष चाहने हो भने मार्ग यस्तो हुनु आवश्यक हुन्छ कि या त अविद्या नष्ट होस्, या संस्कारहरू नष्ट हुन्, या विज्ञान नष्ट, निरुद्ध होस्, इत्यादि इत्यादि। यो 12 निदानको श्रृङ्खलामा कुनै पनि निदान या अङ्ग निरोध या नष्ट भयो भने क्रमशः सबै सम्बन्ध नष्ट हुन्छन् र त्यो चक्र नै बन्द हुन्छ। तब मात्र सच्चा मोक्ष हुन्छ। दुःखको चक्रलाई चलाइराखेको प्रतीत्य समुत्पादलाई अनुलोम प्रतीत्य समुत्पाद भनिन्छ। जस्तै अविद्याको कारणले संस्कार हुन्छन्, संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नाम रूप हुन्छ, इत्यादि इत्यादि। अविद्या प्रत्यय संस्कार, संस्कार प्रत्ययम विज्ञानम, विज्ञान प्रत्ययम नाम रूपम। यस्ता दुःखको चक्रलाई रोक्ने या बन्द गर्ने प्रतीत्य समुत्पादलाई प्रतिलोम प्रतीत्य समुत्पाद भनिन्छ। जस्तै अविद्याको निरोध भएमा संस्कारहरूको निरोध हुन्छ, संस्कारहरूको निरोध भएमा विज्ञानको निरोध हुन्छ, इत्यादि इत्यादि। अविद्या निरोधात् संस्कारा निरुध्यन्ते, संस्कार निरोधात् विज्ञानम निरुध्यन्ते, इत्यादि इत्यादि। यो प्रतीत्य समुत्पाद अहिलेकै क्षणमा पनि चलिराखेको हुन्छ। बाहिरी संसारका भौतिक नियमहरू पनि प्रतीत्य समुत्पाद हुन्। यो जगत नै केवल प्रतीत्य समुत्पाद मात्र हो। त्यस प्रकारको प्रतीत्य समुत्पादको सूक्ष्म स्वरूपलाई परिभाषित गर्दै भगवान बुद्धले बताउनुहुन्छ, अस्मिन् सति इदं भवति, अस्योत्पादादि मुत्पद्यते इति इदं प्रत्ययता रूपम। अर्थात् यो भए त्यो हुन्छ, यसको उत्पत्ति भए त्यसको उत्पत्ति हुन्छ भन्ने खालको यसको विश्वास या आश्रयले चल्ने स्वरूपको हुन्छ प्रतीत्य समुत्पाद। यसरी संसार चलाउने या सृष्टि गर्ने पनि प्रतीत्य समुत्पादले हो भने प्रलय गराउने या संसारबाट मुक्त गराउने पनि प्रतीत्य समुत्पादले हो। पहिले बताइएका 2 आर्य सत्यहरू, दुःख आर्य सत्य र समुदय आर्य सत्य, भवचक्रलाई स्पष्ट पार्ने उपदेशहरू हुन्। यिनीहरूले हाम्रो अहिलेका स्थितिको बारेमा जानकारी दिन्छन् र यो संसारमा सुख र शान्ति छैन, यसबाट उम्किन प्रयत्न गर्नुपर्छ भन्ने सन्देश दिन्छन्। अब धर्मचक्रलाई स्पष्ट पार्ने उपदेश अन्तर्गत आउने 2 आर्य सत्यहरूको बारेमा बुझ्नुपर्छ। ती यस प्रकारका छन्। 3. निरोध आर्य सत्य। यो तेस्रो आर्य सत्य हो। निरोध भनेको रोकिनु या बन्द हुनु हो। दुःखको श्रृङ्खला रोकिनु अथवा दुःख चक्रको नाश हुनुलाई यहाँ निरोध भनिन्छ। निरोध आर्य सत्यको तात्पर्य हो दुःखको निरोध हुन्छ भन्ने वास्तविक तथ्य, जसलाई आर्यहरूले प्रत्यक्ष अनुभव गर्न सक्छन्, अरूले सक्दैनन्। यो संसारको दुःख अगाडि बताइएका कारणहरूले गर्दा आएको हुनाले ती कारणहरूलाई हटाएमा दुःखबाट मुक्ति हुन्छ। निरोध आर्य सत्यको मर्म यही हो।
जसरी बत्ती बलिराख्न त्यसका कारणहरू तेल, बाती, हावाहुरी बिनाको शान्त वातावरण इत्यादि जरुरत हुन्छन्, त्यसरी नै संसारको दुःखको आगो बलिराख्न अविद्या, तृष्णा, उपादान जस्ता कारणहरू आवश्यक हुन्छन्। तेल सकिएपछि, बाती सकिएपछि बत्ती बल्दैन, निप्छ। त्यस्तै तृष्णा, अविद्या जस्ता क्लेशहरू सिद्धिए, निरुद्ध भए अथवा रहेनन् भने दुःखको आगो पनि निप्छ। यसरी दुःख पूर्ण रूपमा निभेको अवस्था हासिल गर्न सकिन्छ। त्यस्तो अवस्थालाई निर्वाण भन्दछन्। त्यो अवस्था नै मोक्षको अवस्था हो। बुद्धता पनि यही हो। त्यो निर्वाण नै परम शान्तिको अवस्था हो, परम सुखको अवस्था हो। त्यसैले भगवान बुद्धले भन्नुभएको छ, आरोग्यम परमो लाभः, सन्तुष्टि परम धनम, विश्वास परमा ज्ञाति, निर्वाणम परम सुखम। धर्मपद। अर्थात् परम महान या उच्चतम लाभ भएको निरोगी हुनु हो। परम धन भनेको सन्तोष नै हो। परम बन्धु, हितैषी साथी भनेको विश्वास नै हो। परम सुख भनेको निर्वाण नै हो। त्यो निर्वाण लोकोत्तर हुन्छ अथवा लोकका नियमहरू, कर्मका नियमहरू, संसारका भ्रान्त अनुभूति लगायतका तमाम बुद्धि र विकल्पका उपजहरूबाट पर भइसकेका हुन्छ। त्यसैले त्यसको प्रत्यक्ष अनुभूति त हुन्छ, तर त्यसको विषयमा तर्क वितर्क गर्न, व्याख्या गर्न, स्पष्ट पारिदिन सकिँदैन। अतः त्यसलाई अतर्क विचार तर्कबाट नभेटिने, अचिन्त्य चिन्तन मनन गरेर बुझ्न नसकिने, निष्प्रपञ्च, खडा, कपडा, म, त्यो भन्ने जस्ता भाषाहरूको बोध र कल्पना गर्ने मनस्थितिलाई प्रपञ्च भन्छन् भने त्यसबाट पर भएको स्थितिलाई निष्प्रपञ्च भन्छन्। शिव कल्याणकारक, उपशम सम्पूर्ण कुराहरू शान्त भएको स्थिति हुन्छ भनेर भगवानले उपदेश दिनुभएको छ। निर्वाणको विषयमा त्यति धेरै चर्चा परिचर्चा भगवानले पनि गर्नुभएको छैन भने अरूले पनि गर्नु उचित हुँदैन। किनकि निर्वाणको बारेमा जति धेरै चर्चा गर्यो मन त्यति नै निर्वाणबाट टाढा हुन्छ। त्यसैले भगवानले निर्वाणको निरूपण अनावश्यक रूपमा गर्नु उचित ठान्नु भएको छैन। तैपनि मार्गको विषयमा बताउँदाखेरि सैद्धान्तिक व्यवस्थाको उपदेश दिने सिलसिलामा निर्वाणको चर्चा कतिपय सूत्रहरूमा आएको छ। बरु के निर्वाण होइन भन्ने कुराको बेली विस्तार जति पनि गर्न सकिन्छ। धेरै सूत्रहरू जस्तै प्रज्ञा पारमिता, वज्रछेदिका आदिमा त्यही गरिएको छ। निर्वाणलाई कतिपय सन्दर्भमा सत्य शब्दले पनि जनाउने गरिन्छ, या तत्व या परमार्थ सत्य पनि भन्ने गरिन्छ। बौद्ध सूत्र एवं शास्त्रहरूमा निर्वाणलाई सामान्यतया 3 प्रकारको बताइएको छ: सोपदिशेष निर्वाण, निरुपदिशेष निर्वाण, अप्रतिष्ठित निर्वाण। सोपदिशेष निर्वाण उपदि भनेको छल्ने या धोका दिने कुरा हो। यहाँ धोका दिने कुराहरू 5 उपादान स्कन्धहरू नै हुन् र यिनीहरूले नै नित्य सुख आत्माको आरोप गरेर हामीलाई भ्रान्त बनाएका हुन्छन्। यिनीहरू बाँकी हुँदै मनमा साक्षात्कार हुने निर्वाणलाई सोपदिशेष निर्वाण भनिन्छ। विशेष गरेर आफू क्लेशहरूबाट मुक्त भई परम शान्ति प्राप्त गर्ने लक्ष्य लिएर अभ्यास गर्दै आफ्नो जीवन छँदै पूर्ण रूपले राग आदि क्लेश र तिनीहरूको मूल हेतु कारण अविद्यालाई नष्ट पारेका जीवनमुक्त व्यक्तित्वहरूलाई अर्हन भनिन्छ र त्यस्ता अर्हनहरूले साक्षात्कार गरिराखेको निर्वाणलाई सोपदिशेष निर्वाण भनिन्छ। उनीहरू जीवनमुक्त हुन्छन् र शरीर छोडेपछि निर्वाण धातुमै लीन भएर रहन्छन्। 5 उपादान स्कन्धहरूलाई नछोडुन्जेलसम्म उनीहरूले साक्षात्कार गरिराखेको निर्वाण यही हो। निरुपदिशेष निर्वाण उपदिहरू बाँकी नरहेर सम्पूर्ण कुरा शान्त भइसकेको स्थितिमा साक्षात्कार गरिराखेको निर्वाणको अवस्था नै यो निर्वाण हो। अतः जब एक जीवनमुक्त अर्हनले देह त्याग गर्छन् त्यसपछिको उनीहरूको चित्तको स्थितिलाई निरुपदिशेष निर्वाण भनिन्छ।
त्यसपछि उनीहरूको चित्तलाई पुनः संसारमा फर्काउन कुनै हेतु प्रत्यय क्लेश इत्यादि बाँकी नरहने भएकाले उनीहरूको पुनर्जन्म हुँदैन। त्यसैले निरुपदिशेष निर्वाण लाभ गरेका पुद्गल व्यक्तिहरूले फेरि संसारमा सम्बन्ध हुँदैन। आजको यो श्रृङ्खलामा वाचन गर्दाखेरि जति पनि पुण्य हासिल भयो त्यो सबैलाई सम्पूर्ण सत्वहरूको सम्यक सम्बोधि लाभ होस् भनेर उत्तरोत्तर परिणामना गर्दछु। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोषविद्वेषा जरारुजा मृत्युर्महोर्मिसङ्कुलात् समुद्धरेयं भवसागरा जगत्। भवतु सर्वमङ्गलम्।